तपाईँहरूलाई लोकसेवा आयोगको तयारी गर्नको लागि सरल र सहज होस् भन्ने उद्देश्यले संविधानसँग सम्बन्धित क्वेसनहरू मैले तयार पारेको छु र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। साथीहरू तपाईँहरूलाई यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जतिजना च्यानलमा नयाँ हुनुहुन्छ कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला, जति नयाँ हुनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र तपाईँहरूलाई संविधान किताब लिएर हिँडिरहनु पर्दैन, संविधान एकदमै भास्ट टपिक हो, यो जिकेएसमा अत्यन्तै महत्त्वपूर्ण छ। यो नासु शाखा अधिकृत खरिदार जताततै यसबाट चाहिँ अनिवार्य रूपमा क्वेसन सोधिरहेछ, साले पिछे क्वेसनहरू आउँछ यहाँबाट। र के पढ्ने, कसरी पढ्ने तपाईँहरूले सम्बन्धी प्रश्न म जानकारी दिनेछु। जो चाहिँ नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला। तपाईँहरूलाई इन्स्टिच्युटमा गएर पढ्नुभयो भने अत्यन्तै कस्टली हुनसक्छ यसको, र पढ्नुपर्ने कुरा यही हो। यही पढ्नको लागि तपाईँहरू किन इन्स्टिच्युट गएर नि किन महँगो खर्च गर्ने, घरबाटै तपाईँहरूले भिडियो हेर्दै युट्युब मार्फत आनन्दले चाहिने कुराहरू लेखेर कपीमा राखेर पढ्न सक्नु हुन्छ भनेर मैले यो ज्ञान चाहिँ तपाईँहरूलाई बाँडिरहेको छु। युट्युब हुँदै तपाईँहरूले भिडियो खोज्नुभयो भने पनि यस्ता भिडियोहरू कसै कुनै मुला माइकलहरूले हालेका छैनन् तपाईँहरूलाई अब। र त्यही भएर मैले तपाईँहरूलाई घरबाटै सजिलो होस् भन्ने उद्देश्यले भिडियो बनाइदिएको छु। र ध्यान दिएर हेर्नुहोला, भिडियो एकदम प्रष्टसँगले बुझ्नेछ र नबुझेको कुराहरू कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। पछि पनि तपाईँहरूलाई म जानकारी दिनेछु। कुनै भुलचुक मिस्टेक त्रुटि भयो भने तपाईँहरूले त्यसलाई चाहिँ के भन्दाखेरि एउटा सुधार्ने मौका दिनुहोला, मलाई के कस्तो कमी कमजोरीहरू छ। म तपाईँहरूलाई आज पुरै संविधान नै यो क्वेसनमा चाहिँ के गरिदिन गइरहेछु भन्दाखेरि कम्प्लिट रूपमा क्लियर पारिदिन्छु तपाईँहरूलाई। संविधान भन्ने च्याप्टर आजदेखिको तपाईँहरूले उपरान्त छुनु नपरोस् भन्ने उद्देश्यले तयार पारिदिएको छु है। र लागौँ अब हामी, र नेपालको संविधान होइन, हामीलाई थाहा भएको कुरा हो अहिलेको वर्तमान संविधानको हाम्रो नाम के हो त भन्दाखेरि नेपालको संविधान भनेर चिनिन्छ। यो चाहिँ नासु शाखा अधिकृत खरिदार जताततै दुईवटा तिनवटा चाडासम्म क्वेसन सोध्ने गरेका छ। स्थानीय तहहरूको इक्जाममा पनि यसमा दुईवटा तिनवटा क्वेसन सोधो, नासुलाई सोधो होइन, खरिदारलाई सोधो, दुईवटा तिनवटा क्वेसन गरेर 6 मार्कसम्मको क्वेसनहरू सोधिरहेछ प्रत्येक साल होइन। यता इन्सपेक्टरतिर अनिवार्य सोध्छ, संस्थानतिर नि अनिवार्य सोध्छ। तपाईँहरू लोकसेवाको जति तयारी गरिरहनु भएको छ सबैलाई, यो प्राविधिकतिर होस् चाहे जो होस् जहाँ होस् सिलेबस टच भएको जति हुनुहुन्छ उहाँहरूलाई यो कम्प्लिट जानकारी हुनेछ। नेपाल टेलिकमकै किरण होस् जेको पनि टेलिकमदेखि लिएर हाम्रो यो विद्युत प्राधिकरण लेखेर जताततै जति क्षेत्रमा लोकसेवा आयोगले इक्जाम लिन्छ त्यहाँ यस्ता खालका क्वेसनहरू सोध्न सक्ने भएको हुनाले, र संविधान पढ्न गाह्रो छ, के पढ्ने पुरै पढ्ने होइन, अब त्यत्रो किताब पढेर नि बुझ्नुहुन्न। त्यही भएर एउटा भिडियो हेर्नुहोस्, तपाईँहरूलाई पुरै कम्प्लिट जानकारी चाहिँ मैले यो भिडियो मार्फत उपलब्ध गराउनेछु। नभएमा भिडियो एकदम लामो भयो भने म यसको पार्ट टू बनाउनेछु, 1 घन्टाभन्दा सायद लामै हुन्छ होला, पार्ट टू म अनिवार्य बनाउनेछु यसको। र नेपालको वर्तमान संविधानको नाम के हो त भन्दाखेरिमा नेपालको संविधान हो है, यहीँबाट जाउँ हामी। नेपालको वर्तमान संविधानको नाम चाहिँ नेपालको संविधान भनेर यसरी चाहिँ राखिएको छ। र नेपालको संविधान चाहिँ राजपत्रमा कहिले प्रकाशित भई लागू भयो भन्दाखेरि 72 साल 6 महिना 3 गते चाहिँ राजपत्रमा प्रकाशित भई लागू भयो। कहिले भयो भन्दाखेरि 6 महिना 3 गते, सम्झिनुहोस् है, यो चाहिँ कहिले रहेछ भन्दाखेरि 6 महिना 3 गते लागु भएको रहेछ है। यो चाहिँ राजपत्रमा प्रकाशित भएर लागू भएको। र नेपालको वर्तमान संविधानको पहिलो संशोधन चाहिँ संसदबाट कहिले अनुमोदन भयो त भन्दाखेरि 72 साल माघ 9 गते चाहिँ संसदको 2/3 बहुमतद्वारा चाहिँ के भयो, पारित भयो। अब संविधान संशोधन गर्नुपर्छ है भनेर तपाईँहरूलाई यो पारित गर्यो। र पारित भइसकिसके पछाडि नेपालको संविधानको पहिलो संशोधन कहिले भयो र राजपत्रमा प्रकाशित कहिले भयो त भन्दाखेरि 72 साल फागुन 16 गते चाहिँ संविधानको पहिलो संशोधन भएर चाहिँ राजपत्रमा प्रकाशित भयो, यो 72 सालको कुरा। अब हाम्रो यही संविधान, नेपालको संविधान वर्तमान संविधानको दोस्रो संशोधन कहिले भयो त भन्दाखेरि 2077 साल असार हाम्रो कति गते भयो, 4 गते चाहिँ हाम्रो दोस्रो संशोधन भयो। राजपत्रमा प्रकाशित भएको मिति राष्ट्रपतिले प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित भयो यही 4 गते, अस्ति भर्खरै चाहिँ हाम्रो के भयो
संविधानको दोस्रो संशोधन भयो साथीहरू। र दोस्रो संशोधनमा संशोधित अनुसूची चाहिँ कुन हो भन्दाखेरि अनुसूची 3 संशोधित भयो। त्यहाँ चाहिँ नेपालको के थियो पहिली निशान छाप थियो, त्यो निशान छापमा एकापट्टि 7 लाली गुनास र अर्कापट्टि 7 लाली गुनास हुन्छन्। यो क्वेसन पनि कहिले काहीँ तपाईँहरूलाई ट्याक्लिङ तरिकाले सोध्न सक्छ। र यसको ठाउँमा चाहिँ नेपालको अहिलेको के भयो भन्दा नक्सा चाहिँ के गरियो छ भन्दाखेरि हालिएको छ त्यहाँ चाहिँ होइन नक्सा हालियो। र नेपालको कुल क्षेत्रफल कहिले कति भयो त 147,181 थियो, त्यो संशोधित भएर अहिले कति भयो त भन्दाखेरि 147,181 को ठाउँमा 516 भयो। यो चाहिँ के भयो स्क्वायर किलोमिटर, 147,181 थियो पहिले, अहिले 147,516 चाहिँ के भयो स्क्वायर किलोमिटर भनेर यसरी क्षेत्रफल पनि कायम गरिएको छ नयाँ। त्यसमा लिपुलेख समेत समावेश छ। लिपुलेख चाहिँ हाम्रो दार्चुला जिल्लामा रहेको छ, यो ब्यास गाउँपालिका लिपुलेख भन्ने ठाउँ त्यहाँ छ। 372 त्यो चाहिँ के छ भन्दाखेरि स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएर लगेको छ यो। र नेपालको संविधानमा कति भाग धारा र अनुसूची रहेको छ त भन्दाखेरि 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ यो संविधानको चाहिँ। 35 भाग 308 धारा र 9 अनुसूचीसँग सम्बन्धित व्यवस्थाहरू रहेको छ। पहिलो संशोधन हुँदाखेरि धारा कति कति संशोधन भयो भन्दा धारा 42, धारा 84 र धारा 286 चाहिँ पहिलो संशोधन हुँदाखेरि संशोधित भएका हाम्रा धाराहरू हुन्। दलितको हक धारा 40 छ, ज्येष्ठ नारीको हक धारा 41 छ, अनि सामाजिक न्यायको हक चाहिँ कतिमा छ त भन्दाखेरि धारा 42। यो हाम्रो संशोधन भएको हो, त्यही भएर मैले बुझाउनको लागि भनेको तपाईँहरूलाई यो। त्यसै गरेर अब हामी संविधान प्रवेश गरौँ भाग एकतिर। र भाग एकमा के भनेको छ त, के पढ्ने हामीले, सबै पढ्ने हो यो संविधान मूल कानुन होइन, यो सबै पढेर हामीले बुझेनौँ भास्ट छ। अब यहाँबाट तपाईँहरूलाई क्वेसन तपाईँहरूले एकचोटि सरल सहज माध्यमबाट बुझ्नको लागि एकचोटि पढ्न सक्नुहुन्छ र त्यो प्रश्नसँग बुझ्नुहोस् भन्ने उद्देश्यले मैले भिडियो बनाएको छु। भिडियोमा कुनै मिस्टेक नहोस् भन्ने उद्देश्यले मैले यहाँ हेर्दै तपाईँहरूलाई पढाइरहेको छु ताकि तपाईँहरूलाई कुनै पनि मिस्टेक हुँदैन। संविधान सम्बन्धी व्यवस्थाहरू, वर्तमान संविधानको धारा एकमा केसँग सम्बन्धित व्यवस्था गरिएको छ त, यो हो हाम्रो के हो धारा एक, धारा हो यो यतापट्टिको चाहिँ हाम्रो। र धारा एकमा केसँग सम्बन्धित व्यवस्था गरिएको छ त भन्दाखेरि संविधान मूल कानुन हो भनेर यसरी धारा एकमा चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरेर यो संविधान अनुसार यस संविधानको पालना गर्नु चाहिँ कसको कर्तव्य हुनेछ त भन्दाखेरि प्रत्येक नागरिकको चाहिँ कर्तव्य हुनेछ भनेर यहाँ उल्लेख गरेको छ तलतिर। यो चाहिँ कसको कर्तव्य हुनेछ भन्दा प्रत्येक नागरिकको कर्तव्य हुनेछ। त्यसै गरेर अर्को के रहेको छ त भन्दाखेरि धारा 2 अनुसार नेपालको सार्वभौम सत्ता राज्यकीय सत्ता कसमा निहित हुनेछ त भन्दाखेरि नेपाली जनतामा चाहिँ निहित हुनेछ यो सम्बन्धी व्यवस्था। र राष्ट्र भन्नाले संक्षेपमा के हो त भन्दाखेरि एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता चाहिँ समष्टिमा राष्ट्र हो भनेर यसरी धारा तिनमा चाहिँ भाग एक धारा 3 चाहिँ व्यवस्था गरिएको छ राष्ट्र सम्बन्धी व्यवस्थामा। र नेपाल राज्य सम्बन्धी व्यवस्था धारा 4 उल्लेख गरिएको छ। र नेपाल कस्तो राज्य हो त भन्दा नेपाल स्वतन्त्र होइन सार्वभौम सत्ता सम्पन्न धर्म निरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। त्यसै गरेर राष्ट्रिय हित सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ त भन्दाखेरि धारा 5 चाहिँ राष्ट्रिय हित सम्बन्धी व्यवस्थाहरू उल्लेख गरिएको छ। र नेपालको क्षेत्र चाहिँ नेपालको क्षेत्र सम्बन्धी व्यवस्था कतिमा गरिएको छ र नेपालले कुन कुन क्षेत्रलाई समेट्छ र वर्तमान संविधान बमोजिम नेपालका क्षेत्रहरू के हुन् त भन्दाखेरि 2 रहेको छ, यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। यसरी 2 क्षेत्रहरूलाई चाहिँ छुट्याइएको छ राष्ट्रिय हित सम्बन्धी व्यवस्था धारा 5 गरिएको छ। अर्को राष्ट्रभाषासँग सम्बन्धित व्यवस्थाहरू कतिमा गरिएको छ, धारा 6 व्यवस्था गरिएको छ। र
धारा छ अनुसार नेपालको राष्ट्रभाषा कुन हो त भन्दाखेरि नेपालमा बोलिने सबै मातृभाषा नै के हो त भन्दाखेरि राष्ट्रभाषा हो, होइन? त्यसै गरेर धारा 7 बमोजिम नेपालको सरकारी कामकाजको भाषा चाहिँ कुन हुनेछ त भन्दाखेरि देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हुनेछ, होइन? र यसमै के भनेको छ त भन्दाखेरि प्रदेश कामकाजको भाषा चाहिँ प्रदेश सरकारी कामकाजको भाषा के हुन्छ त भन्दाखेरि प्रदेश कानुन बमोजिम प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई के गरिएको छ त भन्दाखेरि यो चाहिँ प्रदेश भाषा सम्बन्धी व्यवस्था गरिएको छ, सरकारी भाषा हो यो। नेपालमा चाहिँ कुन हुनेछ त भन्दाखेरि राष्ट्रभाषा नेपाली हुनेछ, देवनागरी लिपिमा लेखिएको। त्यसै गरेर प्रदेशमा चाहिँ प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम चाहिँ सरकारी कामकाजको भाषाको रूपमा निर्धारण गर्नेछ। कुनै ठाउँमा थारूको बाहुल्यता हुँदा त्यस ठाउँको सरकारी कामकाजको भाषा थारू हुनेछ भन्न खोजिएको हो यो। त्यसै गरेर भाषा सम्बन्धी व्यवस्था कसले निर्धारण गरे बमोजिम हुनेछ त भन्दाखेरि भाषा आयोगले निर्धारण गरे बमोजिम हुनेछ। र राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था कतिमा उल्लेख गरिएको छ त भन्दाखेरि धारा 8 राष्ट्रिय झन्डा सम्बन्धित व्यवस्थाहरू उल्लेख गरिएको छ। नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुने व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ भन्दाखेरि धारा 9 यो उल्लेख गरिएको छ। र हाम्रो अब के रहेको छ त भन्दाखेरि भाग 2 नागरिकतासँग सम्बन्धित व्यवस्थाहरू रहेको छ। नागरिकतासँग सम्बन्धित व्यवस्थाहरू चाहिँ कति कतिसम्म फैलिएको छ त भन्दाखेरिमा भाग 2 नागरिकतासँग सम्बन्धित व्यवस्थाहरू धारा 10 धारा 15 फैलिएर रहेको छ नागरिकतासँग सम्बन्धित व्यवस्थाहरू। र वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकता धारा कतिमा छ त भन्दा धारा 12 गैर आवासीय नागरिकतासँग सम्बन्धित व्यवस्थाहरू धारा कतिमा छ 14 रहेको छ। त्यसै गरेर वर्तमान संविधानले कति आधारमा नागरिकता परिकल्पना गरेको छ त भन्दा नागरिकता परिकल्पनाका 5 आधार छन्, एउटा वंश, अर्को अङ्गीकृत, अर्को सम्बन्धार्थ, अर्को क्षेत्र विलय र अर्को के रहेको छ गैर आवासीय नागरिकता रहेको छ। कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित नगरिने कुरा धारा कति उल्लेख गरिएको छ त भन्दाखेरि धारा 10 उल्लेख गरिएको छ। नेपालमा कस्तो नागरिकताको व्यवस्था गरेको छ त भन्दाखेरि प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ, होइन? र अर्को भनेको वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकतासँग सम्बन्धित धारा कतिमा व्यवस्था गरेको छ, धारा 12 भनिगयो। गैर आवासीय नेपाली नागरिकसँग सम्बन्धित धारा कतिमा रहेको छ त भन्दाखेरि धारा 14 रहेको छ यो, हामी देख्न सक्छौँ। गैर आवासीय नागरिकलाई नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था धारा 14 उल्लेख गरिएको छ। त्यसै गरेर नेपालको प्रत्येक नागरिकको चाहिँ परिचय खुल्ने गरी अभिलेख राख्ने व्यवस्था धारा कतिमा व्यवस्था गरिएको छ भन्दाखेरि धारा 15 चाहिँ अभिलेख राख्नेसँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ। र वर्तमान संविधानले कतिवटा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ त भन्दाखेरि 31 मौलिक हक र 4 कर्तव्यसँग सम्बन्धित व्यवस्थाहरू गरिएको छ। मौलिक हक भाग 3 धारा 16-46 फैलिएर रहेको छ। यसलाई कसरी पढ्ने भन्ने कुरो मैले अगाडि नै भिडियो बनाइसकेको छु, अघिल्लो भिडियोमा गएर कृपया हेर्नुहोला। र भाग 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 16 के रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, अब धारा 18 के रहेको छ भन्दाखेरि समानताको हकसँग सम्बन्धित व्यवस्था रहेको छ। र त्यसै गरेर धारा 19 चाहिँ के रहेको छ त भन्दाखेरि सञ्चारको हकसँग सम्बन्धित व्यवस्था धारा 19 व्यवस्था गरेको छ। र धारा 20 केसँग सम्बन्धित रहेको छ भन्दाखेरि न्यायसँग सम्बन्धित हक रहेको छ। धारा 21 भनेको अपराध पीडितको हक रहेको छ धारा 21। धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, र धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक रहेको छ। त्यसै गरेर धारा 25 सम्पत्तिको हक रहेको छ, र धारा 26 धार्मिक स्वतन्त्रताको हकसँग सम्बन्धित व्यवस्था रहेको छ।
धारा 27 मा सूचनाको हकसँग सम्बन्धित व्यवस्था रहेको छ र धारा 28 मा गोपनीयताको हक, धारा 29 मा चाहिँ शोषण विरुद्धको हक रहेको छ र धारा 30 मा स्वच्छ वातावरणमा बाँच्न पाउने हक व्यवस्था गरिएको छ र 31 मा चाहिँ के छ महत्त्वपूर्ण शिक्षासँग सम्बन्धित हक चाहिँ धारा 31 मा रहेको छ र भाषा सम्बन्धी हक चाहिँ कतिमा गरिएको छ त भन्दा भाषा तथा संस्कृतिको हक भनेर धारा 32 मा उल्लेख गरिएको छ, रोजगारीको हक धारा 33 मा र श्रमको हक भनेर धारा 34 मा गरिएको छ र स्वास्थ्यसँग सम्बन्धित हक धारा 35 मा रहेको छ, खाद्यसँग सम्बन्धित हक धारा 36 मा उल्लेख गरिएको छ, धारा 37 मा आवासको हकसँग सम्बन्धित व्यवस्था रहेको छ, धारा 38 मा महिलाको हकसँग सम्बन्धित व्यवस्था गरिएको छ, धारा 39 मा बालबालिकाको हकसँग सम्बन्धित व्यवस्था गरिएको छ, त्यसै गरेर धारा 40 मा चाहिँ दलितको हकसँग सम्बन्धित व्यवस्थाहरू गरिएको छ, 41 मा ज्येष्ठ नारीको हक र 42 मा चाहिँ सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ, धारा 43 मा सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ, धारा 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक र 46 मा संवैधानिक उपचारको हक यसरी उल्लेख गरिएको छ। भाग 3 धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरूसँग सम्बन्धित व्यवस्थाहरू गरिएको छ र नारीका कर्तव्यहरूसँग धारा कतिमा उल्लेख गरिएको छ त भन्दाखेरि धारा 48 मा चाहिँ नारीका कर्तव्यहरू उल्लेख गरिएको छ र संवैधानिक उपचारको हक प्राप्त गर्ने अन्य आधारहरू के हुन् त धारा 133 र धारा 144 सर्वोच्च अदालतको अधिकार क्षेत्र र उच्च अदालतको अधिकार क्षेत्र बमोजिम चाहिँ हामीले प्राप्त गर्दछौँ। त्यसै गरेर नारीका कर्तव्यहरू के छन् त भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, अर्को संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भनेर यसरी उल्लेख गरिएको छ। र अब हाम्रो भाग चार राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व धारा 49 देखि 55 सम्म फैलिएको रहेको छ। राज्यका नीतिहरू निर्देशक सिद्धान्त भन भने चाँडा रहेको छन्। राजनैतिक उद्देश्य, आर्थिक सामाजिक उद्देश्य, सांस्कृतिक राजनैतिक उद्देश्य राजनैतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य भनेर धारा 50 मा उल्लेख गरिएको छ। कतिवटा सबैभन्दा चाँडा यो पनि महत्त्वपूर्ण छ। राज्यको नीतिहरू धारा 51 मा रहेका छन्। धारा 51 मा रहेका राज्यका 13 वटा रहेका राज्यका नीतिहरू रहेका छन्। ती 13 वटा राज्यका नीतिहरू के हुन् त भन्दाखेरि राज्यका नीतिहरू राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीति भनेर यसरी पढ्न सक्छौँ। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीति, अर्को भनेको हाम्रो राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति, त्यसै गरेर अर्को हाम्रो कुन छ भन्दाखेरि सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्को अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, अब कृषि र भूमि सुधारसँग सम्बन्धित नीति रहेको छ अर्को, त्यसै गरेर विकाससँग सम्बन्धित नीति रहेको छ अर्को, अब अर्को भनेको प्राकृतिक साधन र स्रोतको संरक्षण समर्थन र उपयोगसँग सम्बन्धित नीति रहेको छ, नागरिकका आधारभूत आवश्यकतासँग सम्बन्धित नीति रहेको छ, अर्को श्रम र रोजगारसँग सम्बन्धित नीति रहेको छ, सामाजिक न्याय र समावेशीकरणसँग सम्बन्धित नीति रहेको छ, त्यसै गरेर रहेको भएको न्याय र दण्ड व्यवस्थासँग सम्बन्धित नीति रहेको छ, अर्को पर्यटनसँग सम्बन्धित नीति रहेको छ, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर यसरी 13 वटा नीतिलाई उल्लेख गरिएको छ। राज्यको राज्यका दायित्वसँग सम्बन्धित व्यवस्थाहरू धारा कतिमा उल्लेख गरेको छ त भन्दाखेरि धारा 52 मा राज्यका दायित्वसँग सम्बन्धित व्यवस्था गरेको छ। धारा 51 मा कतिवटा राज्यका नीतिहरू रहेको छ भन्दाखेरि 13 वटा नै राज्यको नीतिहरूसँग सम्बन्धित रहेछ। त्यसै गरेर संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ अथवा संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी व्यवस्था नीति छ त भन्दाखेरि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति धारा 51 जमा र राज्यको दायित्व सम्बन्धी व्यवस्था धारा कतिमा छ त भन्दा धारा 52 मा
राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व कार्यान्वयनको वार्षिक प्रतिवेदन नेपाल सरकारले कोसँग बुझाउनु पर्दछ त भन्दाखेरि राष्ट्रपति समक्ष बुझाउनु पर्दछ प्रतिवेदन पेश गर्ने भनेर यहाँ उल्लेख गरेको छ। यो त्यसै गरेर राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको प्रगतिशील कार्यान्वयन तथा मूल्याङ्कन गर्नको लागि संघीय संसदमा एक समिति रहने व्यवस्था धारा कतिमा उल्लेख गरेको छ त भन्दाखेरि धारा यो 54 व्यवस्था गरेको छ। त्यसै गरेर भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। अब हाम्रो आउने राज्यको संरचना र राज्यको शक्तिको बाँडफाँडसँग सम्बन्धित व्यवस्था रहेको छ र यो चाहिँ धारा 56 देखि 60 फैलिएको छ। राज्यको संरचनासँग सम्बन्धित व्यवस्था धारामा कतिमा व्यवस्था गरेको छ त भन्दाखेरि धारा 56 व्यवस्था गरिएको छ। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहले के बमोजिम गर्नेछ त भन्दा यो संविधान तथा कानुनको बमोजिम चाहिँ गर्नेछ। त्यसै गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना चाहिँ कति तहको हुनेछ त भन्दाखेरि 3 तहको हुनेछ मूल संरचना। सङ्घ प्रदेश र स्थानीय गरेर चाहिँ मूल संरचना कति तहको हुनेछ भन्दाखेरि 3 तहको हुनेछ। स्थानीय तहमा कुन कुन निकाय पर्ने व्यवस्था छ त भन्दाखेरि स्थानीय निकायमा चाहिँ गाउँपालिका है नगरपालिका र जिल्ला सङ्ख्या स्थानीय निकाय अन्तर्गत गाउँपालिका नगरपालिका र जिल्ला सभा रहनेछन्। यो चाहिँ भयो, यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। गाउँपालिका नगरपालिका र जिल्ला सभा स्थानीय तहमा पर्यो। त्यसै गरेर राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित व्यवस्था धारा 57 उल्लेख गरिएको छ। राज्य शक्तिको बाँडफाँड कसरी गरेको छ त भन्दा सङ्घ प्रदेश र स्थानीय तहको साझा गरेर अनुसूची 5, 7, 8, 9 निर्दिष्ट गरेको छ अधिकारहरू। त्यो बमोजिम सङ्घ प्रदेश र स्थानीय तहले आर्थिक अधिकार प्रयोग गर्न पाउने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ त भन्दाखेरि धारा 59 उल्लेख गरिएको छ। त्यसै गरेर वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई हुन्छ त भन्दाखेरि नेपाल सरकारलाई हुन्छ। वैदेशिक सहायता र ऋण लिने अधिकार भइगयो। अर्को भनेको सङ्घ प्रदेश र स्थानीय तहमा राज्यको अथवा राज्य स्तरको बाँडफाँडसँग सम्बन्धित व्यवस्था र धारा कतिमा भएको छ धारा 60। त्यसै गरेर अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था धारा 58 गरेको छ अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था। र अवशिष्ट अधिकार भने के हो त भनेर पनि सोध्न सक्छ तपाईँहरूलाई। अवशिष्ट अधिकार भनेको यो संविधानमा संविधान बमोजिम चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको होइन तिनटैको चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची होइन होइन भनेर सङ्घ प्रदेश र स्थानीय तिनवटै तहको चाहिँ अधिकारको सूची वा साझा भएको सूचीमा उल्लेख नभएको वा यो संविधानको कुनै पनि तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा चाहिँ डाइरेक्ट सङ्घको अधिकार हुन्छ त्यसैले अवशिष्ट अधिकार हुन्छ भनेको सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची भनेर पछाडि उल्लेख गरेको छ। त्यसमा उल्लेख नभएको भनेर कहीँ पनि नतोकिएको अधिकार त्यस्तो अधिकार जुन अधिकारमा चाहिँ सङ्घको अधिकार कायम रहन्छ नतोकिएको अधिकार भन्न खोजेको। र अब अर्को के रहेको छ भन्दाखेरि यो राज्य स्रोतको बाँडफाँड पढ्नु पर्दैन। राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्थाहरू रहेको छ त्यो चाहिँ धारा 61 देखि भाग 6 राष्ट्रपति र उपराष्ट्रपति धारा 61 देखि 73 फैलिएर रहेको छ यो होइन। र राष्ट्रपतिको चाहिँ प्रमुख कर्तव्य के हो त भन्दाखेरि संविधानको पालना गर्नु चाहिँ के रहेको छ त भन्दाखेरि राष्ट्रपतिको प्रमुख के हो कर्तव्य हो राष्ट्रपतिको प्रमुख कर्तव्य भनेको चाहिँ संविधानको पालना गर्नु रहेको छ। त्यस्तै गरेर नेपालमा राष्ट्रपतिको निर्वाचन कसरी हुनेछ त भन्दा सङ्घीय संसद र प्रदेश सभा सदस्यको मतदाता रहने निर्वाचक मण्डलद्वारा चाहिँ के हुन्छ त भन्दाखेरि राष्ट्रपतिको निर्वाचन हुन्छ। र नेपालको राष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ भने उसको उमेर चाहिँ कति वर्षको हुनेछ त भन्दाखेरि 45 वर्षको उमेर हुनुपर्दछ राष्ट्रपति हुनको लागि। र राष्ट्रपतिको योग्यता के हुन् त भन्दाखेरि सङ्घीय संसदको योग्यता भएको हुनु पर्यो सङ्घीय संसदको सदस्य हुन योग्य भएको हुनु पर्यो होइन। यहाँ अस्पष्ट छ त्यही कुराहरूलाई बुझाउन खोजेको सङ्घीय संसदको सदस्य हुन योग्य हुनु पर्यो। कम्तीमा 45 वर्ष चाहिँ के भएको हुनु पर्यो उमेर पुरा भएको हुनु पर्यो।
कुनै पनि कानुनले चाहिँ के हुनु पर्यो भन्दाखेरि अयोग्य नभएको हुनु पर्यो भनेर यसरी उल्लेख गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने व्यवस्था धारा कतिमा गरिएको छ त भन्दाखेरि धारा 70 राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुने व्यवस्था चाहिँ धारा 70 व्यवस्था गरेको छ। राष्ट्रपतिको योग्यता देख्नु सक्नुभयो है, सङ्घीय संसदको सदस्य हुन योग्य भएको हुनु पर्यो, कम्तीमा 45 उमेर पुरा भएको र कुनै पनि कानुनले अयोग्य नभएको हुनु पर्यो। राष्ट्रपतिको योग्यता यही हो। राष्ट्रपतिको पदरिक्त हुने अवस्थाहरू के छन् त भन्दाखेरि निजले उपराष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा र निजको विरुद्ध धारा 101 महाभियोग प्रस्ताव पारित भएमा, निजको मृत्यु भएमा र पदावधि समाप्त भएमा भनेर यसरी उल्लेख गरिएको छ। उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था कतिमा गरेको छ त भन्दाखेरि धारा 67 रहेको छ। उपराष्ट्रपतिको पदरिक्त हुने व्यवस्था महत्त्वपूर्ण छैन खासै। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग अथवा समुदायको हुनुपर्ने भनेको धारा 70 व्यवस्था गरिएको छ, यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको समक्ष शपथ लिने व्यवस्था छ भन्दाखेरि धारा 71 योसँग सम्बन्धित व्यवस्था रहेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको शपथ भनेर राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष लिनुपर्दछ र उपराष्ट्रपतिले कोसँग राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ दिनुपर्छ है। राष्ट्रपतिले प्रधान न्यायाधीशसँग, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष। र भाग 7 अब के छ, सङ्घीय कार्यपालिका धारा 74 कतिसम्म 82 फैलिएर रहेको छ यो नेपालको शासकीय स्वरूप कस्तो हुनेछ त भन्दाखेरि नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ धारा 74। सङ्घीय कार्यपालिका बमोजिम नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ त भन्दाखेरि सङ्घीय मन्त्री परिषदमा चाहिँ के हुनेछ त भन्दाखेरि निहित हुने व्यवस्था छ, यहीँ देखिसक्नु भएको छ। त्यसै गरेर सङ्घीय मन्त्री परिषदमा कतिजना मन्त्रीहरू रहने व्यवस्था छ त भन्दाखेरि प्रधानमन्त्री सहित बढीमा 25 र सङ्घीय संसदको व्यक्ति पनि सदस्य नभएको व्यक्ति मन्त्री हुने व्यवस्था धारा कतिमा भएको छ त धारा 78। सङ्घीय संसदको व्यक्ति पनि जुन चाहिँ व्यक्ति छ सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने व्यवस्था धारा 87 होइन सरी धारा 78 व्यवस्था गरिएको छ। सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि के हुने व्यवस्था भन्दाखेरि मन्त्री हुने व्यवस्था, राष्ट्रिय सभाबाट राष्ट्रपतिले निर्वाचित गरेर, जहाँ चाहिँ कतिजना हुन्छन् त भन्दाखेरि 59 हुन्छ, यहाँ भनिरहेछ है सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने भनेर। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले को समक्ष शपथ लिन्छन् त भन्दा राष्ट्रपति समक्ष लिन्छ धारा 80 उल्लेख गरिएको छ। त्यसै गरेर राज्य मन्त्री र सहायक मन्त्रीले कोसँग समक्ष पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ भन्दा प्रधानमन्त्री समक्ष पनि धारा 80 देखिहाल्नु भयो। नेपाल सरकारको कार्य सञ्चालन सम्बन्धित व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ त भन्दाखेरि धारा 82 चाहिँ कार्य सञ्चालन सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ। त्यसै गरेर अब भाग 7 सकेपछि भाग 8 सङ्घीय व्यवस्थापिका धारा 83-108 फैलिएको छ, 83-108 फैलिएको सङ्घीय व्यवस्थापिकासँग सम्बन्धित व्यवस्थाहरू के छन् त भनेर त्यससँग सम्बन्धित व्यवस्थाहरू म उल्लेख गर्न गइरहेको छु। सङ्घीय संसद नामक सङ्घीय व्यवस्थापिका कति सदनात्मक हुनेछ त भन्दाखेरि 2 सदनात्मक व्यवस्थापिका, एउटा प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभा भनेर उल्लेख गरिएको छ। प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ त भन्दाखेरि प्रतिनिधि सभामा चाहिँ 275 रहने व्यवस्था छ, यो चाहिँ धारा 84 बमोजिम उल्लेख गरिएको छ। प्रतिनिधि सभामा चाहिँ कतिजना व्यवस्था रहने छ त प्रतिनिधि सभामा भन्दाखेरि 165 एउटा 165 निर्वाचन क्षेत्र छन्, ती 165 निर्वाचित क्षेत्रबाट भएका 165 भए होइन प्रतिनिधि सभामा। र राष्ट्रिय सभामा कतिजना हुन्छन् त भन्दाखेरि
110 जना गरेर 275 जना हुन्छन्। र प्रत्येक प्रदेशमा चाहिँ एक एक वडा गरेर 5 प्रदेशबाट 7 वटा प्रदेशबाट चाहिँ यसको हुन आउनेको आधी 55 जना यसको हुन आउनेको आधी गरेर जम्मा सांसदहरूको संख्या चाहिँ 500 कति रहेको छ 55 रहेको छ है प्रदेशमा चाहिँ। निर्वाचन क्षेत्र कतिवटा रहेको छ त भन्दाखेरि 165 वटै भयो। 165 जना निर्वाचित भइसकिसकेपछि कति वर्ष पुरा भएको नेपाली नागरिकले एक निर्वाचन क्षेत्र मतदान पाउने अधिकार छ त भन्दाखेरि धारा 84 अनुसार 18 वर्ष भइगयो। त्यसै गरेर संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलमा कति महिला सदस्यको प्रतिनिधित्व रहने व्यवस्था छ त भन्दाखेरि 1/3 चाहिँ अनिवार्य रूपमा महिला हुनुपर्ने व्यवस्था छ। त्यसै गरेर संघीय प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुने भन्ने छ भन्दाखेरि 5 वर्षको, तर 1 वर्ष नबढ्ने गरी अन्तिममा 1 वर्ष चाहिँ थप्न सक्ने व्यवस्था रहेको छ। र एक स्थायी सदनको रूपमा रहने राष्ट्रिय सभामा कति सदस्य रहने व्यवस्था छ त भन्दा 59 जना, यो चाहिँ धारा कति बमोजिम हो भन्दाखेरि 86 बमोजिम हो। त्यसै गरेर जम्मा कुल महिला सदस्य कति रहने व्यवस्था छ राष्ट्रिय सभामा चाहिँ प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना, प्रत्येक प्रदेशबाट चाहिँ कम्तीमा 3 जना गरेर 21 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 1 जना समेत गरी जम्मा जम्मी कुल महिला चाहिँ 22 जना भए। प्रत्येक प्रदेशबाट 3 जना, 7 प्रदेशबाट 3 जनाको दरले 21 जना भयो र 1 जना राष्ट्रपतिबाट मनोनित गरेर 22 जना महिलाहरूको व्यवस्था गरिएको छ। र राष्ट्रिय सभामा कुल दलित कति संख्या रहने व्यवस्था छ त भन्दाखेरि प्रत्येक सभाबाट 1-1 जना रहने गरी 7 प्रदेशबाट 7 जना दलितहरू रहने व्यवस्था गरिएको छ। त्यसै गरेर राष्ट्रिय सभामा सदस्यहरूको पदावधि कति वर्षको हुनेछ त भन्दाखेरि 6 वर्ष, र 1/3 सदस्य संख्याको पदावधि चाहिँ प्रत्येक 2 वर्षमा समाप्त हुनेछ, अर्कोको 4 वर्ष र अर्कोको 6 वर्ष गरेर 2-2 वर्षको पेरिफेरि, 2-4 र 6 वर्षको पेरिफेरि गोला प्रथाबाट हुने व्यवस्था गरिएको छ। यो संविधान प्रारम्भ भएपछि पहिलो पटक सदस्य कायम गर्दा गोला प्रथाबाट देहाय बमोजिम हुनेछ, अर्थात् 1/3को 2 वर्ष, अर्को 1/3को 4 वर्ष र बाँकीको कति हुन्छ भन्दाखेरि 6 वर्ष हुन्छ। राष्ट्रिय सभाको पदावधि गणना कहिलेबाट हुन्छ भन्दा राष्ट्रिय सभाको चाहिँ प्रथम बैठक जहिले बस्यो त्यो बैठक बसेको बेलादेखिको चाहिँ गणना हुन्छ। पहिलो बैठक बसेको दिनदेखिको चाहिँ गणना हुन्छ। र प्रतिनिधि सभाको सदस्य हुन 25 वर्ष उमेर पुरा गरेको हुनुपर्छ भने राष्ट्रिय सभाको सदस्य हुन चाहिँ कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ त भन्दाखेरि 35 वर्ष, प्रतिनिधि सभाको 25 र राष्ट्रिय सभाको 35 वर्ष भन्दा धारा चाहिँ यहाँ 87 को खमा उल्लेख गरेका छ यो कुरालाई। त्यसै गरेर अर्को के छ त भन्दाखेरि संघीय संसदको सदस्यताको योग्यता सम्बन्धी विषय हेर्ने अन्तिम निर्णय कसले गर्नेछ त भन्दा सर्वोच्च अदालतको संवैधानिक इजलासले, र प्रतिनिधि सभाको सदस्यले सभामुख र उपसभामुखको निर्वाचन चाहिँ प्रतिनिधि सभाको बैठक प्रारम्भ भएको मितिले कति दिनभित्रमा गर्नेछन् त भन्दा 15 दिनभित्र, यो चाहिँ धारा 91 सँग सम्बन्धित व्यवस्था रहेको छ। र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन राष्ट्रिय सभाको सदस्यहरूले पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र गर्नेछन् भन्दा 15 दिनभित्र, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये 1 जना महिला हुनुपर्ने व्यवस्था धारा कतिमा गरिएको छ त भन्दाखेरि धारा 92 मा चाहिँ उल्लेख गरिएको छ योसँग सम्बन्धित कुराहरू। प्रतिनिधि सभाको अधिवेशनको आह्वान र अन्त्य, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्रमा कसले गर्नेछ त भन्दाखेरि राष्ट्रपतिले प्रतिनिधि सभामाको चाहिँ एउटा अधिवेशन र अर्को अधिवेशन बिचको अवधि कति हुन्छ त भन्दाखेरि 6 महिना हुन्छ। र संघीय संसदमा राष्ट्रपतिको सम्बोधनसम्म सम्बन्धित व्यवस्था धारा कतिमा व्यवस्था गरेको छ त भन्दा धारा 95 मा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समितिमा कतिजना सदस्य रहने व्यवस्था छ बढीमा 25 जना, संघीय संसदको कुनै पनि बैठकको प्रस्तावको निर्णय मतदान गर्ने व्यवस्था
केबाट हुनेछ त भन्दा बहुमतबाट हुनेछ। विश्वासको मात्रा अविश्वासको प्रस्तावसँग सम्बन्धित व्यवस्था कतिमा रहेको छ? धारा 100 रहेको छ। त्यो चाहिँ विश्वासको मात्रा अविश्वासको प्रस्तावसँग सम्बन्धित व्यवस्था चाहिँ धारा कतिमा रहेको छ भन्दाखेरि 100 रहेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ महाभियोगसँग सम्बन्धित व्यवस्थाहरू चाहिँ धारा 101 रहेको छ। र कसलाई महाभियोग लाग्छ त भन्दाखेरिमा यहाँ महाभियोग चाहिँ लाग्ने ककसलाई भनेर यहाँ उल्लेख गरिएको छ। ककसलाई राख्छ? राष्ट्रपति उपराष्ट्रपति विरुद्ध होइन, संवैधानिक निकायका प्रमुखहरू पर्दछन् होइन, यसरी बुझ्न सक्छौँ हामीले महाभियोग प्रस्ताव चाहिँ ककसलाई राख्छ भनेर। राष्ट्रपति उपराष्ट्रपति भयो अनि संवैधानिक निकायका प्रमुखहरूलाई भयो र यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दा महाभियोग लगाएर हटाउन सक्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभामा रहने महाभियोग सिफारिस समितिमा कतिजना सदस्य रहने व्यवस्था छ त भन्दाखेरि 11 जना। त्यसै गरेर सङ्घीय संसदमा पेश हुने कुनै पनि विधेयक चाहिँ अर्थ विधेयक हो होइन भन्ने विषयको अन्तिम निर्धारण कसले गर्दछ त भन्दाखेरि सभामुखले गर्दछ। सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत भाग 10 के सम्बन्धित व्यवस्था छ त भन्दाखेरि सङ्घीय आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था गरेको छ। भाग 10 धारा 115 125 फैलिएर रहेको छ। यो कुरो चाहिँ भाग 10 धारा 115 125 चाहिँ के रहेको छ भन्दाखेरि फैलिएर रहेको छ। धारा 115 125 सङ्घीय यी आर्थिक कार्य प्रणाली भनेर यसरी उल्लेख गरेको छ। भाग 10 धारा 115 कर लगाउन अथवा ऋण लिन नपाइने होइन, सङ्घीय सञ्चित कोष, सङ्घीय सञ्चित कोष र सरकारी कोषबाट व्यय भनेर यसरी उल्लेख गरिएको छ। र नेपालमा कति प्रकारका अदालतहरू रहनेछन् त भन्दाखेरि यो भाग 11 उल्लेख गरेको छ। नेपालमा कति प्रकारका अदालतहरू रहने व्यवस्था छ त भन्दाखेरि 3 प्रकारका अदालतहरू रहनेछन्। ती सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत भनेर यसरी तोकिएको छ। सर्वोच्च अदालतको अभिलेख अदालत हुनेछ भन्ने सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? धारा 128 सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त कतिजना न्यायाधीश रहने व्यवस्था छ त भन्दाखेरि 20 न्यायाधीश रहने व्यवस्था रहेको छ। र संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीशको नियुक्ति कसले गर्दछ त भन्दाखेरिमा राष्ट्रपतिले नियुक्ति गर्दछ। र उमेर हद कति वर्ष छ त भन्दाखेरि 65 रहेको छ। सर्वोच्च अदालतको अधिकार क्षेत्रसँग सम्बन्धित व्यवस्थाहरू कतिमा रहेको छ त भन्दाखेरि धारा 133 चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्रसँग सम्बन्धित व्यवस्थाहरू रहेको छ। सर्वोच्चमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको 4 न्यायाधीश रहने संवैधानिक इजलासको गठन सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ त भन्दाखेरि धारा 137 योसँग सम्बन्धित व्यवस्था गरेको छ। धारा 137 योसँग सम्बन्धित व्यवस्था गरेको छ। त्यसै गरेर उच्च अदालतमा चाहिँ मुख्य न्यायाधीश र अन्य न्यायाधीशको उमेर हद कति वर्ष हुनेछ? 63 उच्च अदालतको अधिकार क्षेत्रसँग सम्बन्धित व्यवस्था धारा कतिमा गरेको छ त भन्दाखेरि धारा 144 चाहिँ उच्च अदालतको अधिकार क्षेत्रसँग सम्बन्धित व्यवस्था गरेको छ। जिल्ला न्यायाधीशले कति वर्षको उमेरसम्म पदमा बहाल रहन सक्छ त भन्दा 63 भइगयो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने महान्यायाधिवक्ताको पदावधि कति वर्षको रहनेछ त भन्दा प्रधानमन्त्रीको चाहिँ के अनुसार इच्छा अनुसार महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था भाग 12 धारा 157 163 फैलिएको छ। भाग 13 प्रदेश कार्यपालिकासँग सम्बन्धित व्यवस्था रहेको छ। र नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार र कानुनी मुद्दा चलाउने नचलाउने अन्तिम निर्णय कसले गर्नेछ त भन्दाखेरि महान्यायाधिवक्ताले गर्नेछ। प्रदेश सरकारको प्रमुख कानुनी सल्लाहकार को हुनेछ त भन्दाखेरि मुख्य न्यायाधिवक्ता रहनेछ। धारा 162 प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ त भन्दाखेरि प्रदेश मन्त्री परिषदमा। धारा 164 व्यवस्था बमोजिम प्रदेश प्रमुख हुन कति वर्ष उमेर पुरा गरेको हुनुपर्दछ त भन्दाखेरि 35 उमेर पुरा गरेको हुनुपर्दछ प्रदेश प्रमुख हुनको लागि।
र प्रदेश प्रमुखको पदावधि कति वर्षको हुनेछ त भन्दाखेरि 5 वर्षको, तर पदावधि समाप्त हुनु अगावै निजले चाहिँ के गर्नेछ त भन्दा राष्ट्रपतिले पदमुक्त गर्न सक्ने व्यवस्था गरेको छ। प्रदेश सभाको सदस्यको निर्वाचनमा कति वर्ष उमेर पुरा गरेको नेपाली नागरिकले कुनै पनि निर्वाचन क्षेत्रमा निर्वाचन गर्न पाउने छन् त भन्दाखेरि 18 वर्ष उमेर पुरा गरेको व्यक्तिहरूले। धारा 177 बमोजिम प्रदेश सभाको कार्यकाल अर्थात् संविधान बमोजिम विघटन भएमा बाहेक कति वर्षको हुनेछ त भन्दाखेरि 5 वर्षको, प्रदेश सभाको सदस्य हुने कति वर्षको उमेर पुरा गरेको हुनुपर्दछ त भन्दा 25 वर्षको, प्रदेश सभामा गणपूरक संख्या कति रहेको छ त भन्दा सम्पूर्ण सदस्य संख्याको 1/4 उपस्थित हुनु पर्यो। प्रदेश सभामा बहसमा बन्देजसम्म सम्बन्धित व्यवस्थाहरू धारा कतिमा व्यवस्था गरिएको छ त भन्दाखेरि धारा 91 व्यवस्था गरिएको छ। र भाग 16 प्रदेश कार्य प्रणालीसँग सम्बन्धित व्यवस्था गरिएको छ। भाग 17 स्थानीय कार्यपालिका, भाग 18 चाहिँ स्थानीय व्यवस्थापिकासँग सम्बन्धित व्यवस्था गरिएको छ। भाग 19 स्थानीय आर्थिक कार्य प्रणालीसँग सम्बन्धित व्यवस्थाहरू, र भाग 19 चाहिँ स्थानीय आर्थिक कार्यप्रणाली धारा 228 देखि 230 व्यवस्था गरिएको छ। स्थानीय आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था धारा कहिले कतिसम्म गरिएको छ त भन्दा धारा 28 देखि धारा 230 धारा 228 देखि 230 स्थानीय आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था गरिएको छ। भाग 20 सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध भनेर भाग 20 उल्लेख गरिएको छ। संवैधानिक निकाय सम्बन्धित व्यवस्थाहरू वर्तमान संविधानले कतिवटा संवैधानिक निकायको व्यवस्था गरेको छ त भन्दा 13 वटा, वर्तमान संविधानले थप गरेका संवैधानिक निकायहरू कतिवटा रहेका छन् त भन्दाखेरि 8 वटा रहेका छन् थप गरेका संवैधानिक निकायहरू। 63 सालको संविधानभन्दा पृथक भन्नुपर्छ यसलाई। भाग 21 केसँग सम्बन्धित रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित व्यवस्थाहरू रहेको छ। भाग 21 देखि 27 फैलिरहेको संवैधानिक निकायहरूमा चाहिँ पदाधिकार नियुक्ति कसले गर्छ त भन्दाखेरि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्छ। संवैधानिक परिषदमा पदाधिकारीको पदावधि कति वर्षको हुन्छ भन्दा नियुक्ति भएको मितिले कति वर्षको हुन्छ, 6 वर्षको हुन्छ। र भाग 21 अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित व्यवस्थाहरू, र यसमा प्रमुख आयुक्त 1 जना र अन्य आयुक्तहरू 4 जना गरेर जम्मा 5 जना हुन्छन्। महालेखा परीक्षक सम्बन्धी व्यवस्था भाग 22 रहेको छ। लोक सेवा आयोगसँग सम्बन्धित व्यवस्थाहरू धारा 200 कतिदेखि कतिसम्म फैलिएको छ, 42 देखि 44 फैलिएर रहेको छ। र यसमा कतिजना सदस्यहरू हुन्छन् भन्दाखेरि 4 जना हुन्छन् र एउटा अध्यक्ष हुन्छ गरेर 5 जना। र भाग 24 निर्वाचन आयोगसँग सम्बन्धित व्यवस्था रहेको छ, यसमा पनि 5 जना नै हुन्छन्। राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्थाहरू, यसमा पनि 5 जना हुन्छन् अध्यक्षका अतिरिक्त। र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा नि अध्यक्षका अतिरिक्त 5 जना हुन्छन्। सबैमा 5 जना हो नि यहाँ चाहिँ सदस्यहरू प्रमुख आयुक्तका अतिरिक्त। महिला आयोग धारा 252 र धारा 255 दलित आयोग, धारा 258 समावेशी आयोग, 261 के रहेको छ आदिवासी जनजाति आयोग, 262 मधेसी आयोग, 263 चाहिँ हाम्रो थारू आयोग, 264 मुस्लिम आयोग भनेर यसरी संवैधानिक आयोगहरूको व्यवस्था रहेको छ। र भाग 27 अन्य आयोगको पुनरावलोकनसँग सम्बन्धित व्यवस्था धारा कतिमा रहेको छ, 265। संवैधानिक निकायका पदाधिकारीको न्यूनतम र अधिकतम उमेर हद र पदावधि कति वर्षको हुनेछ भन्दाखेरि न्यूनतममा 45, अधिकतममा 65 र पदावधि 6 वर्षको हुनेछ। राष्ट्रिय सुरक्षासम्म सम्बन्धित व्यवस्थाहरू धारा 200 कतिमा 66 र भाग 28 व्यवस्था गरेको छ। कतिजना सदस्य हुन्छन्, 8 जना, प्रधानमन्त्री अध्यक्ष, रक्षा गृह परराष्ट्र अर्थमन्त्री र मुख्य सचिव, प्रधान सेनापति सदस्य तथा रक्षा मन्त्रालयको सचिवले चाहिँ सदस्य सचिव भई काम गर्ने। नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ त भन्दाखेरि राष्ट्रपति। नेपाली सेनासम्म सम्बन्धित व्यवस्था धारा कतिमा रहेको छ, 267 व्यवस्था गरिएको छ। र भाग 30 सङ्कटकालीन अधिकारसँग सम्बन्धित व्यवस्थाहरू गरेको छ। राष्ट्रपतिले सङ्कटकालीन अवस्थाको घोषणा आदेश गर्ने धारा 273 गरिएको छ। र राजनैतिक दलसँग सम्बन्धित व्यवस्थाहरू भाग 29 गरिएको छ। राजनैतिक दलसँग सम्बन्धित व्यवस्थाहरू चाहिँ भाग 29
व्यवस्था गरिएको छ। त्यसै गरेर 31 मा संविधान संशोधनसँग सम्बन्धित व्यवस्थाहरू गरिएको छ र संविधान संशोधन सम्बन्धी व्यवस्था धारा कतिमा गरेको छ त भन्दा धारा 274 मा भाग 31 जनमत संग्रहसँग सम्बन्धित व्यवस्थाहरू कतिमा गरिएको छ त भन्दा धारा 275 मा जनमत संग्रह सम्बन्धी व्यवस्था गरिएको छ। सन्धि अथवा सम्झौताहरू कसको अधिकारमा कसमा निहित हुनेछ त भन्दाखेरि सङ्घमा निहित हुने कुरा छ र जुन धारा 278 मा व्यवस्था गरिएको छ। राजधानी नेपालको राजधानी काठमाडौँ हुने व्यवस्था धारा कतिमा व्यवस्था गरिएको छ धारा 288 मा व्यवस्था गरिएको छ। संवैधानिक निकाय नियुक्ति गर्दा समावेशी सिद्धान्तका आधारमा गर्ने धारा 283 मा व्यवस्था गरिएको छ। त्यसै गरेर नेपालको संविधान यो संविधानको नाम चाहिँ नेपालको संविधान हुने भनेर धारा कतिमा व्यवस्था गरिएको छ त भन्दाखेरिमा धारा 307 मा व्यवस्था गरिएको छ। अन्तरिम संविधान 2063लाई धारा कतिले खारेज गरेको छ त भन्दाखेरि धारा 308ले संविधानको धारा 308ले चाहिँ के गरेको छ त भन्दाखेरि खारेज गरेको छ त्यसलाई संविधान खारेज गर्ने व्यवस्थाको धारा 308ले खारेज गरेको छ है। बाधा अड्काउ फुकाउको अधिकारसम्म सम्बन्धित व्यवस्था धारा कतिमा रहेको छ भन्दा 305 मा। राजनीतिक सहमतिका आधारमा सभामुख र उपसभामुखको निर्वाचन कति दिनभित्रमा गर्नुपर्छ त भन्दा 20 दिनभित्रमा र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन चाहिँ कति दिनभित्रमा हुनेछ त भन्दाखेरि 7 दिनभित्रमा यो व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले हो यो र संविधानसँग सम्बन्धित जानकारीहरू यिनै हुन् र यससँग यसभन्दा बाहेक हाम्रो अनुसूचीमा भएको व्यवस्थाहरू रहेको छ कुन जिल्ला कहाँ के भनेर होइन। यहाँ अनुसूची 4 भनेको चाहिँ केसँग सहयोग छ भन्दाखेरि प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भनेर यसरी उल्लेख गरिएको छ। प्रदेश नम्बर 1 मा कतिवटा जिल्लाहरू छन् त भन्दाखेरि यो सम्झिने सजिलो तरिका भनेको 1, 3, 5, 4, 6, 7, 2 भनेर सम्झिनु होला र यसमा जिल्लाहरूको संख्या 1 मा 14 वटा रहेको छ होइन 3 मा 13 वटा 5 मा 12 वटा 4 मा 11 वटा 6 मा कतिवटा रहेको छ 10 वटा 7 मा 9 वटा र 2 मा 8 वटा भनेर यसरी जिल्लाहरूको संख्या 1, 3, 5, 4, 6, 7, 2 भनेर लग्ने अनि 14 देखि 8 सम्म सिरियल क्रममा सम्झिनु होला। एक नम्बर प्रदेशमा पर्ने जिल्लाहरू कुन कुन हुन् त भन्दाखेरि ताप्लेजुङ 5 थर इलाम सङ्घासभा 13 थुम धनकुटा भोजपुर खोटाङ सोलुखुम्बु ओखलढुङ्गा उदयपुर झापा मोरङ र सुनसरी रहेका छन्। यसलाई सम्झिने तरिका झाइपाते मसु धते सङ्घोसी सौखु ओसो भनेर सम्झिनु होला र ओखलढुङ्गा र सोलुखुम्बु होइन यसमा सिराहा र सप्तरी 2 जिल्लाहरू पनि भने मैले त्यो झाइपाते मसु धते सङ्घोसी सौखो ओसो सवटा सप्तरी होइन उखो ओसो यो 2 जिल्ला चाहिँ कहाँ पर्छ त भन्दाखेरि प्रदेश नम्बर 2 मा पर्यो। बाँकी सबै यता 14 वटा छन् यो 2 यता ढाल्दा पूर्वाञ्चल विकास क्षेत्रका 2 जिल्ला यता गए 2 नम्बरमा र सिरियल क्रम अनुसार छन् है। प्रदेश नम्बर 2 का जिल्लाहरूलाई चाहिँ सिरियल क्रम मिलाएर लेख्नुहोस् भन्नु भने सप्तरी आउँछ सुरुमा अनि मात्रै सप्तरी आउँछ सिराहा आउँछ धनुषा आउँछ महोत्तरी आउँछ सर्लाही रौतहट बारा र पर्सा भनेर यसरी 8 जिल्लाहरूलाई क्रमिक रूपले लेख्न सक्छौँ। प्रदेश नम्बर 3 मा कुन कुन जिल्ला पर्दछन् त भन्दा दोलखा रामेछाप सिन्धुली काभ्रे पलाञ्चोक सिन्धुपाल्चोक रसुवा नुवाकोट धादिङ चितवन मकवानपुर भक्तपुर ललितपुर र काठमाडौँ रहेका छन्। त्यस्तै गरेर प्रदेश नम्बर 4 मा गोर्खा लमजुङ तनहुँ कास्की मनाङ मुस्ताङ पर्वत स्याङ्जा म्याग्दी बागलुङ नवलपरासी बर्दाघाट सुस्ता पूर्व भनेर यसरी रहेको छ। त्यसै गरेर प्रदेश नम्बर 5 मा नवलपरासी बर्दाघाट पश्चिम रूपन्देही कपिलवस्तु पाल्पा अर्घाहाँसी गुल्मी रुकुम रोल्पा प्युठान दाङ बाँके बर्दिया रहेको छ। प्रदेश नम्बर 6 मा रुकुम पश्चिम सैलन डोल्पा जुम्ला मुगु हुम्ला कालीकोट जाजरकोट दैलेख र सुर्खेत रहेको छ। त्यसै गरेर प्रदेश नम्बर 7 मा बाजुरा बजाङ डोटी अछाम दार्चुला बैतडी डडेलधुरा कञ्चनपुर र कैलाली रहेको छ। अनुसूची 5 केसँग सम्बन्धित छ त भन्दाखेरि सङ्घको अधिकारसँग सम्बन्धित छ यो अनुसूची 5। यो अनुसूची 5 एकदम महत्त्वपूर्ण छ ख्याल गर्नुहोला। रक्षा र सेना सम्बन्धी राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण राष्ट्रिय सुरक्षा सम्बन्धी युद्ध प्रतिरक्षा हात हतियार खर खजना यो सङ्घको अधिकारको सूची भयो। यो पनि मजाले ध्यान दिएर
भिडियोलाई पज गरेर कृपया लेख्नु होला। सङ्घको अधिकारको सूची कतिवटा छ त भन्दाखेरि सङ्घको अधिकारका सूचीहरू हाम्रो 35 वटा सङ्घको अधिकारका सूचीहरू रहेका छन्। त्यसै गरेर अनुसूची 36 सम्बन्धित छ त भन्दाखेरि प्रदेश अधिकारको सूची, अनुसूची 6 चाहिँ प्रदेश अधिकारको सूचीसँग सम्बन्धित रहेको छ। प्रदेश अधिकारका सूचीहरू कतिवटा रहेका छन् त भन्दा 21 वटा छन् यो प्रदेश अधिकारका सूचीहरू। ती पनि मजाले ख्याल गर्नुहोला भिडियोलाई पज गरेर। 21 वटा रहेको छ प्रदेश अधिकारका सूचीहरू। र अनुसूची 7 केसँग सम्बन्धित रहेको छ त भन्दा सङ्घ र प्रदेशको साझा अधिकारको सूचीसँग सम्बन्धित रहेको छ, जुन चाहिँ कतिवटा छ त भन्दाखेरि 25 वटा रहेको छ। साझा अधिकार सङ्घ र प्रदेशको साझा चाहिँ कतिवटा छन् त भन्दाखेरि 25 वटा रहेको छ यो चाहिँ। र अनुसूची 8 केसँग सम्बन्धित छ त भन्दाखेरि स्थानीय तहको अधिकारको सूची हो यो। र स्थानीय तहको अधिकारको सूची कतिवटा छ त भन्दाखेरि 22 वटा छ। नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन होइन, यावत स्थानीय सेवा व्यवस्थापन, यो पनि महत्त्वपूर्ण छ, 22 वटा रहेको छ यो भने। अब यो साझा अधिकार सङ्घ प्रदेश र स्थानीय तह तिनटैको साझा अधिकारको सूची चाहिँ कतिवटा छ त भन्दाखेरि 15 वटा रहेको छ। अनुसूची कतिमा छ यो 9 यो 15 वटा महत्त्वपूर्ण छ यो। सहकारी, शिक्षा, खेलकुद, पत्र पत्रिका, स्वास्थ्य होइन, यो 15 वटा छ, यो पनि महत्त्वपूर्ण छ। र यी संविधान सभाको अध्यक्षद्वारा संविधान प्रमाणीकरण भएको मिति भनेर यसरी संविधानमै पनि उल्लेख गरेका छ। यो 6 महिना 3 गते हो। संविधानसँग सम्बन्धित क्वेसनहरू तपाईँहरूलाई कस्तो लाग्यो कृपया भिडियो अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला।